सम्पूर्ण दर्शकहरुलाई नमस्कार। आज च्यानलमा एक्सेल सम्बन्धी नयाँ भिडियोको रूपमा फिल्टरलाई चाहिँ हामी एकदमै उपयोगी तरिका काम लाग्ने किसिमले कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्न गइरहेको छु। अब आजको भिडियोमा के हुन्छ भन्ने कुरालाई म अलि छोटोमा र्याप अप गर्दाखेरि चाहिँ फिल्टर गर्दाखेरि जस्तै तपाईलाई नामहरु फिल्टर गर्नुपर्ने छ। नाम कस्तो छ भने तपाईलाई जस्तै निता, अनिता, सुनिता, निताहरु भएको तपाईलाई पुरै शब्द थाहा नभएर जस्तै अहिलेको केसमा चाहिँ यहाँ धेरै यो निवेदकहरुको नामवाला मेरो डेटा छ। यो डेटामा निता भएकोहरु मात्रै खोज्न पर्यो अथवा कास्ट मात्रै थाहा छ मलाई हैन, राणा हुन्। अब राणालाई चाहिँ कसरी खोज्ने, यो पुरै शब्द छैन भन्ने यस्तो किसिमको फिल्टरहरु पनि म हजुरलाई आजको भिडियोमा सिकाउँछु। भिडियो अन्त्यसम्म हेर्नु होला, एकदमै छोटो हुनेछ। म अब स्क्रिनतिर लाग्छु। स्क्रिनमा हामीलाई पुरानै डेटा छ हामीसँग। म सबभन्दा पहिले यो टेबलमा जुनसुकै ठाउँमा क्लिक गरेर यो सर्ट एन्ड फिल्टर मेनुमा फिल्टर कमान्डमा जान्छु। यसको सर्टकट कन्ट्रोल शिफ्ट एल पनि छ। यसो गर्दाखेरि यो अटोमेटिकली चाहिँ यसमा टेबलको हेडरहरुमा यसले यो ड्रप डाउनको चिन्ह दिन्छ। अब हामी यहाँबाट जस्तै पुरुषहरुलाई मात्रै खोज्ने या महिलाहरु मात्रै खोज्ने गरेर यसरी खोज्न सक्छौं। यो चाहिँ तपाईहरुले अलरेडी प्रयोग गर्नु भएको पनि होला, तर अलिकति यसलाई फरक तरिकाले गर्दाखेरि जस्तै यहाँबाट नाममा मैले राणा कास्ट भएको मान्छेहरु मात्रै खोज्न पर्यो भने यसरी यहाँबाट छान्न चाहिँ गाह्रो हुन्छ। यसमा युनिक भ्यालुहरु सबै हुन्छन्, त सबै भ्यालुहरु भएको हुनाले हामीलाई एक एक गरेर खोज्न चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ। यसको लागि टेक्स्ट फिल्टर भन्ने अप्सन छ। यसमा गएर कन्टेन्ट्स भन्नेमा जानु होला। कन्टेन्ट्समा गएर जस्तै कस्टम अटो फिल्टर भन्ने एउटा डायलग बक्स खुल्छ। यसमा कन्टेन्ट जस्तै मलाई राणा कास्ट भएको निवेदकहरु चाहिन्छन् भने मैले राणा लेख्दाखेरि अब यसमा राणाहरु सबै आए। अब राणासँगै अर्को पनि जस्तै मैले अरु के थप्न पर्यो भने जस्तै राणा त ठीक छ, राणामा धेरै आए, तर उसको नाम चाहिँ कसरी सुरु हुन्छ त, अन्त्यमा के छ अथवा सुरुमा के छ भन्ने हुन सक्छ। जस्तै कबाट सुरु हुन्छ भने यो एन्डमा गएर यहाँ पनि कन्टेन्ट्स गर्ने, यहाँ पनि कन्टेन्ट्स छान्ने। जस्तै कबाट सुरु हुने भयो भने क लेख्दिने। यो गर्यो भने अब कबाट सुरु हुने अथवा क शब्द अक्षर चाहिँ बीचमा भएकोहरु सबै आए। यो कले पनि मिलेन भने हामी यसरी क्राइटेरियाहरु थप्दै गर्न सक्छौं र यो फिल्टर तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ भन्ने विश्वासको साथ आजको भिडियो चाहिँ यति नै। नमस्कार।